स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले मन्त्री बन्न पार्टीलाई पैसा बुझाउन भन्दै घुस मागेको अडियो सार्वजनिक भएपछि आन्तरिक छानबिन सुरु, पार्टीमा अन्य सदस्यमाथि समेत छानबिन हुने दावी। 12-2 को उपनिर्वाचनमा मधेस केन्द्रित दलहरूबीच प्रतिष्ठाको लडाईँ बन्दै जसपा र लोसपा एक ठाउँमा उभिएपछि दुई दललाई चुनौती दिने जनमत पार्टीको रणनीति। साबिकको नीति विपरीत व्यापारी घरानालाई धितोपत्र लाइसेन्स वितरणको बाटो खुला, निजी कम्पनीलाई स्टक एक्सचेन्जमा लगानी गर्न सक्ने गरी गरिएको व्यवस्थालाई बदर गर्न सर्वोच्चद्वारा अस्वीकार। चीन र ताइवान बीच फेरि तनाव चुलिने संकेत, सैन्य अभ्यासको दोस्रो दिन चीनले युद्ध विमान आफ्नो भूभाग नजिकै पठाएपछि ताइवान रुष्ट। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सेनल बराबरीमा रोक्यो, लिभरपुलसँग 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले स्वास्थ्य तथा जनसंख्या मन्त्री बन्नका लागि सभापति रवि लामिछानेको कोर टीमका मान्छेलाई बुझाउन 2 करोड़ रूपैयाँ घुस मागेको अडियो हिजो सार्वजनिक भएसँगै पार्टीले 72 घण्टे छानबिन प्रक्रिया अघि बढ़ाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग माघ 1 को बिहान श्रेष्ठले पैसा मागेको फोन वार्ताको अडियो आएपछि रासोपाले श्रेष्ठलाई सांसदबाट समेत निलम्बन गरेको छ। रासोपाका महामन्त्री मुकुल ढकालले पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई 3 दिनभित्र छानबिन गरिसक्न निर्देशन दिएको विज्ञप्ति जारी गर्नुभएको छ। छानबिन पूरा नभएसम्मका लागि सांसद तथा पार्टीको साधारण सदस्यका हैसियतले कुनै पनि काम कारवाही नगराउन समेत निर्देशन दिइएको विज्ञप्तिमा उल्लेख छ। पार्टी उपसभापति डीपी अर्यालले सभापतिका 2-3 जना कोर मान्छेले पैसा उठाउने भनेर दिएको अभिव्यक्तिबारे सबैमाथि छानबिन हुने बताउनुभयो। पार्टी सभापति लामिछानेले पनि आफ्ना सांसद श्रेष्ठले गरेको घुस संवादको अडियो सार्वजनिक भएको विषयमा प्रतिक्रिया दिनुभएको छ। 12-2 को उपनिर्वाचनको प्रचारका क्रममा आयोजित कार्यक्रममा उहाँले भन्नुभएको छ, सुन्ने बित्तिकै पार्टी पंक्तिमा 72 घण्टाभित्र छानबिन गरी कार्यवाही प्रक्रिया अगाडि बढ़ाउनु भनेर निर्देशन दिएका छौं। रासोपाका एक सांसद तथा केन्द्रीय सदस्यले भने यो प्रकरणमा पार्टी सभापतिमाथि पनि प्रश्न उठाउने हो, यो त अति नै भयो, यो कुराले हामीलाई धक्का पुगेको छ। इमानदारीपूर्वक देशका लागि योगदान गरौं भनेर लागेको हो। पार्टीभित्र आर्थिक रूपमा समस्या देखिएको हो कि भन्ने अभाव भएको ती सांसद तथा केन्द्रीय सदस्यको भनाइ छ। केन्द्रीय सदस्य गणेश कार्कीले भने सांसद श्रेष्ठको विषयमा छानबिन गर्ने जिम्मा अनुशासन समितिको रहेको बताउनुभयो। सांसद श्रेष्ठको सचिवालयले भने अडियोमा भएको आवाज सम्पादन गरी नियोजित रूपमा षड्यन्त्र गरिएको बताउनु भएको छ। ललितपुरको कुपनडोल हाइटमा निर्माणाधीन समिट अपार्टमेन्ट होटल ओरपरका घर शुक्रबार राति भासिए। स्थानीय बासिन्दाको भागाभाग भयो, तर भवितव्यको तयारी भने 1 वर्ष अघि नै भएको थियो। घर जग्गा निर्माण सम्बन्धी मापदण्ड संशोधन गरेर सरकारले गत वर्ष नै यसको पृष्ठभूमि तयार पारेको थियो। चौधरी समूहका अध्यक्ष तथा सांसद विनोद चौधरी, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष, पूर्व मन्त्री तथा एनई समूहका अध्यक्ष रवि भक्त श्रेष्ठ र समिट समूहको लगानीमा अपार्टमेन्ट होटल बन्न लागेको हो। 6 अर्ब रुपियाँ लगानीमा द समिट होटल एन्ड रेसिडेन्सेस नाममा बन्न लागेको यो परियोजनामा 130 कोठाको 5 तारे होटल मात्र होइन, 160 युनिट लग्जरी अपार्टमेन्ट हुनेछन्। यसका लागि 7 देखि 16 तलासम्मका 7 वटा संरचना बनाइँदैछ। अपार्टमेन्टको संरचना निर्माणका लागि 3 महिनादेखि माटो फिलिङको काम भइरहेको थियो। 18 रोपनीमा बन्न लागेको यो संरचनाका लागि केही मापदण्ड सरकारबाटै परिवर्तन गराइएको थियो। त्यति मात्र होइन, यति ठूलो संरचना बनाउँदा वातावरणीय प्रभाव मूल्याङ्कन EIA र नक्सा पास समेत गरिएको थिएन। सर्वसाधारणलाई लाग्ने सारा नियम कानूनलाई चुनौती दिँदै बनिरहेको संरचनाले अहिले सर्वसाधारणकै उठीबास लगाएको छ। तर नयाँ मापदण्ड अनुसार कम क्षेत्रफल छोडेर ठूलो खाल्डो खनिएकाले निर्माणाधीन समिट अपार्टमेन्ट ओरपरका घर बासिएका हुन्। यो क्षेत्रमा सडक प्लटिङ र घरमा क्षति भएको ललितपुर 1 का वडाध्यक्ष निर्मल तण्डुकारले बताउनुभयो। क्षतिको विवरण संकलन भइरहेको उहाँले बताउनुभयो। यता समिटले 3 महिना अघि नै निर्माण सुरु गरे पनि अहिलेसम्म नक्सा नै नबनाएको पुष्टि भएको छ। ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले
भन्नुभयो संरचना निर्माणका लागि नक्सा पास अनिवार्य हुन्छ, तर यसका लागि महानगरपालिकामा निवेदन समेत परेको छैन। स्थानीय सरकारलाई व्यवस्था गरेको पाइयो। त्यति मात्र होइन, समिटको निर्माणका लागि अहिलेसम्म वातावरणीय प्रभाव मूल्याङ्कन EIA नै पारित नभएको बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव यज्ञनाथ दाहालले कान्तिपुरसँग भन्नुभयो, समिट अपार्टमेन्ट बनाउन आवश्यक पर्ने वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन बल्ल पास हुने प्रक्रियामा छ, तर EIA पास नगरी संरचना निर्माण गर्न पाइँदैन। यो गैरकानूनी हो, यसमा कारबाही हुन्छ। साविकको नीति विपरीत नेपाल धितोपत्र बोर्डलाई व्यापारिक घरानालाई धितोपत्र बजार र व्यवसायको नयाँ लाइसेन्स वितरणको बाटो खुलेको छ। धितोपत्र बजार सञ्चालन नियमावली संशोधन मार्फत प्राइभेट लिमिटेड कम्पनीलाई पनि स्टक एक्सचेन्जमा लगानी गर्न सक्ने गरी गरिएको व्यवस्थालाई बदर गर्न सर्वोच्च अदालतले अस्वीकार गरेसँगै बोर्डलाई स्टक एक्सचेन्ज, धितोपत्र ब्रोकर र कमोडिटी एक्सचेन्जको नयाँ लाइसेन्स वितरणको बाटो खुलेको हो। नियमावली संशोधनपछि बोर्डले गत असोज 2 मा नयाँ धितोपत्र बजार सञ्चालन तथा थप धितोपत्र दलाल र व्यापारीको अनुमति पत्र प्रदान गर्ने बारे सूचना प्रकाशन गरेको थियो। त्यसपछि अधिवक्ता दीपक विक्रम मिश्र समेत व्यापारी घराना लाभान्वित हुने गरी योजनाबद्ध रूपमा नयाँ लाइसेन्स वितरण गर्न थालिएको भन्दै रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। बोर्डले थालेको स्टक एक्सचेन्ज, स्टक ब्रोकर तथा स्टक व्यापारीलाई नयाँ अनुमति पत्र वितरण प्रक्रिया बदर गर्न उहाँले माग गर्नुभएको थियो। असोज 31 मा सर्वोच्चमा दर्ता सो निवेदनमा प्रारम्भिक सुनवाई गर्दै कार्तिक 4 मा न्यायाधीश तिलप्रसाद श्रेष्ठले अल्पकालीन अन्तरिम आदेश जारी गरी बोर्डले थालेको प्रक्रिया तत्कालका लागि रोकिदिएका थिए। त्यही निवेदनमा पूर्ण सुनवाई गर्दै हिजो न्यायाधीश द्वय अनिल कुमार सिन्हा र सुषमा लता माथेमाको इजलासले रिट निवेदन खारेज हुने फैसला गरेको हो। सरकारबाट पारित केही महिना अघि बोर्डले लागू गरेको धितोपत्र बजार सञ्चालन नियमावली 2079 मा हालको नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेलाई यथास्थितिमै संकुचित तुल्याई सोको पुँजी समेत वृद्धि नगरिकनै राखी धराशायी बनाउन लागि छ। यस प्रक्रियाले सीमित केही व्यापारिक स्वार्थ समूहलाई दोस्रो स्टक एक्सचेन्जको लाइसेन्स दिई निजी क्षेत्रबाट प्रवर्धित हुने दोस्रो धितोपत्र बजारलाई पुँजी, प्रविधि तथा जनशक्ति समेतका आधारमा अधिक प्रतिस्पर्धी तुल्याउने विभेदकारी परिस्थिति उत्पन्न हुने अवस्था छ। यसरी एउटै नीति अनुसार स्थापित 2 स्टक एक्सचेन्जलाई पनि फरक फरक रूपमा नियमन गर्नुपर्ने अवस्था आउने भएकाले राम्रो नहुने जानकारहरूको भनाइ छ। एकल महिलाबाट जन्मेका बच्चालाई माओवादीकै थरबाट जन्मदत्ता प्रदान गर्ने भनी सरकारले जारी गरेको यसअघिको परिपत्रलाई हिजो सच्याइएको छ। गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गत बुधबार स्थानीय पञ्जीका अधिकारीहरूलाई परिपत्र गर्दै माओवादी थर राख्ने व्यवस्था गरिएकोमा बच्चा जन्मिँदा कायम आमाको थर र स्थायी ठेगाना राखी जन्मदत्ता गरिदिने भनी सच्याएको हो। आमाको थरको सट्टा माओवादीको थर राखेर बच्चाको जन्मदत्ता गरिदिने भन्ने अघिल्लो परिपत्रपछि सार्वजनिक टीका टिप्पणी भएपछि विभागले सच्याएको हो। विभागका महानिर्देशक रुद्रप्रसाद पण्डितले हिजो जारी गरेको परिपत्रमा भनेको छ, बच्चाको जन्म दिने आमाको लैंगिक भूमिकालाई उच्च सम्मान गर्दै संविधान अनुसार प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामकरण र जन्मदत्ताको हक संरक्षण गर्न परिपत्रका सम्बन्धमा थप स्पष्ट पारिएको छ। सच्याइएको परिपत्रमा सम्बन्ध विच्छेद भई आमासँग रहने छोराछोरीको सन्दर्भमा आमाको हालको स्थायी ठेगानाबाट कारागारमा सजाय भुक्तान गरिरहेका महिलाबाट जन्मिएको बच्चाको जन्मदर्ता गर्दा आमाकै स्थायी ठेगाना भएको ओडा कार्यालयबाट जन्मदत्ता पाउने बुदाहरू थप गरिएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बालिका बलात्कारको मुद्दामा पीड़ितको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई झिकाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। पीड़ितको स्वास्थ्य जाँच गर्ने डाक्टरको सट्टा अर्को चिकित्सकलाई पठाएर बकपत्र गराएको खुलेपछि हिजो न्यायाधीश शंकर राज बरालको इजलासले स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई नै झिकाउनु भनी आदेश गरेको हो। यसका साथै अदालतले सरकारी साक्षीहरू शहाब आलम र
अनेस बानियालाई समेत झिकाउन आदेश दिएको लामिछानेका कानून व्यवसायी मुरारी सापकोटाले जानकारी दिनुभयो। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछाने विरूद्ध जबरजस्तीकरणीको मुद्दामा धरौटीमा छोड्ने उच्च अदालत पाटनको निर्णय सदरसहित झन खुकुलो बनाइदिएको थियो। उच्च अदालतले उनलाई विदेश जान लगाएको रोक सर्वोच्चले फकुवा गरिदिएको थियो। उच्च अदालतको आदेश विपरीत महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। त्यस्तै विदेश जान पाउनुपर्ने माग गर्दै लामिछानेले पनि सर्वोच्चमा निवेदन दिएका थिए। दुवै निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले गत फागुन 15 मा लामिछानेलाई विदेश जान पाउने अनुमति दिएको हो। सर्वोच्चको फैसलामा विदेश गएको अवस्थामा फर्केको 15 दिनभित्र जिल्ला अदालत काठमाडौँमा जानकारी दिनु भनिएको छ। उच्च अदालत पाटनले गत पौष 28 मा लामिछानेलाई 20 लाख धरौतीमा छोड्न आदेश दिएको थियो। साथै उच्च अदालतले मुद्दाको अन्तिम किनारा नलागेसम्म विदेश जान नपाउने मुद्दा पीड़ित किशोरी र उनको परिवारका सदस्यबारे सञ्चार माध्यम वा सामाजिक सञ्जालमा टिप्पणी गर्न वा धारणा राख्न नपाउने, पीड़ित किशोरीसँग उनका वकिललाई भेट्न र प्रभावमा पार्न नपाउने र लिखित जानकारी नदिई काठमाडौँ उपत्यका छोड्न नपाउने आदेश दिएको थियो। सर्वोच्चले काठमाडौँ जिल्ला अदालतलाई यो मुद्दाको किनारा छिटो लगाउन पनि आदेश दिएको छ। सर्वोच्चको फैसलामा भनिएको छ, प्रस्तुत मुद्दा जबरजस्तीकरणीको अभियुक्त भएको र प्रतिवादी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी भई सार्वजनिक चासोको विषय भएकाले फास्ट ट्र्याकबाट निरन्तर सुनवाईका प्रक्रिया पूरा गरी छिटो कार्यवाही गर्नु भनी काठमाडौँ जिल्ला अदालतलाई जानकारी दिई नियम अनुसार गर्नु। अदालतबाट मुद्दा किनारा नै नलागी नेपाल क्रिकेट संघ क्यानले गत माघ अन्तिम साता लामिछानेलाई समेटेर नामिबिया र स्कटल्याण्ड विरूद्ध हुने विश्वकप लीग 2 त्रिकोणात्मक श्रृंखलाका लागि नेपालको अन्तिम टोली घोषणा गरेको थियो। रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गर्दै सन्दीपलाई पनि समेटेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गत फागुनमा 1 सातासम्म सञ्चालन भएको खेलमा लामिछाने सहभागी थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी वैशाख 10 गते 3वटा क्षेत्रमा हुने उपनिर्वाचनका लागि दलहरूबीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। प्रमुख दलका उम्मेद्वार र नेताहरू नतिजा आफ्नो पक्षमा पार्न कसरतमा जुटिसकेका छन्। ती क्षेत्रमध्ये 12-2 को उपनिर्वाचनलाई मधेस केन्द्रित दलहरूबीचको चर्को प्रतिस्पर्धाका कारण महत्वका साथ हेरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सत्तारूढ दलहरूले समर्थन गरेका छन् भने एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले छुट्टा छुट्टै उम्मेद्वार उठाएका छन्। विगतमा फरक कित्तामा उभिएका जसपा र लोसपा उपनिर्वाचनका लागि एकै ठाउँमा उभिनु र जनमत पार्टीले समेत माओवादी केन्द्र परित्याग गरेका नेतालाई उम्मेद्वार बनाउनुले उनीहरूबीच चुनावी प्रतिस्पर्धा प्रतिष्ठाको लडाईँ बनेको देखिन्छ। मधेस राजनीतिका दुई शीर्ष पात्र महन्त ठाकुर र उपेन्द्र यादव बीचको टकरावका कारण पार्टी विभाजन मात्र होइन, मधेसकै मुद्दा पनि कमजोर भएको टिप्पणीका बीच आगामी वैशाख 10 गते 12-2 मा हुने उपनिर्वाचनका लागि भने उनीहरू एकै ठाउँमा उभिएका छन्। पहिलो पटक निर्वाचनमा होमिएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको उदयसँगै विकसित घटनाक्रमले मधेसको राजनीतिक सन्तुलनमा असर पारेको विश्लेषण समेत भएको छ। यही मेसोमा मंसिरमा राउतसँग पराजित भएका उनी नेता यादव अहिले उपनिर्वाचनमा उम्मेद्वार भन्दा ठाकुर नेतृत्वको लोसपाले समर्थन गरेको छ। कुनै समय एकअर्काको प्रतिद्वन्दी हुने तिनै दल अहिले एकअर्काको समर्थन गर्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्नमा लोसपा नेता राजेन्द्र महतो भन्छन्, 5 दलीय गठबन्धनको निर्णय हो। त्यो गठबन्धन हामी रहेकोले गठबन्धनको निर्णय अनुसार गठबन्धनको साझा उम्मेद्वार जसपाका अध्यक्ष उपेन्द्र यादव रहनु भएकोले लोकतान्त्रिक समाजवादी पार्टीको पनि समर्थन स्वाभाविक रूपमा रहने भयो र यसै अर्थमा बुझ्नुपर्छ। विक्रम सम्वत 2075 फागुन 25 गते तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग 11 बुँदे सहमति गर्दै सीके राउत शान्तिपूर्ण राजनीतिमा समावेश भएका थिए। स्थानीय तहदेखि आफ्नो प्रभाव बनाएका राउतले गत मंसिरमा सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो राम्रो उपस्थिति जनाए। प्रत्यक्षमा 6 र समानुपातिकमा 7 गरी 13 सांसद सहित जनमत पार्टी मध्य प्रदेशमा चौथो शक्तिका रूपमा रहेको छ। मध्य प्रदेशमा तेस्रो शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टी जसपाका 9 प्रत्यक्ष र 7 समानुपाती गरी 16 सांसद छन्। मधेसको अर्को शक्ति लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको प्रत्यक्षमा 7 र समानुपातिकमा 2 गरी 9 सांसद छन्। यसरी हेर्दा जसपा, जनमत र लोसपा बीच मधेसमा आफ्नो प्रभाव कायमै राख्नुपर्ने दबाव छ। जसपा र लोसपा एकै ठाउँमा उभिएर जनमत पार्टीका उम्मेद्वारलाई चुनौती दिने रणनीतिमा छन्। विगतमा विपरीत कित्तामा उभिएका दल
अहिले किन मिल्नुपर्ने हो भन्ने प्रश्नमा जसपाका प्रवक्ता मनिष सुमन भन्छन्, हामी त यो देशमा भएको प्रत्येक परिवर्तनका लागि लडेको पार्टी, संघीय लोकतान्त्रिक गणतन्त्रको लागि 3 चोटि मधेस आन्दोलन गरिसकेको पार्टी हो। अर्थात् हाम्रो केही उद्देश्य छ, केही सिद्धान्त छ। जनमत पार्टी एकवटा इलेक्सनमा आयो, उदायो, त्यो उदाएको सामान्य उदाय थियो। अब पछिल्लो 3-4 महिना उनीहरू पनि सरकारमा रहेपछि उनको कुनै खासै सिद्धान्त नीति हामीले देखेनौँ, जनताले देखेन। अब 4 महिना रहिसकेपछि ऊ पनि आफूले एउटा सिस्टमकै पार्ट बुझ्दछ। यसपटक उसको त्यति लहर छैन। मधेस राजनीतिको शक्ति संघर्षका बीच जसपा, लोसपा र जनमत पार्टी सत्ता गठबन्धनमा आबद्ध छन्। मंसिरको चुनावमा एमालेसँग तालमेल गरेको जसपाले अहिले गठबन्धन फेरेको छ भने जनमत पार्टी र लोसपा त्यही चुनावपछि सत्ता गठबन्धनमा आबद्ध भएका छन्। एकअर्काका उम्मेद्वारलाई पराजित गर्न कम्मर कसेर लागेका मधेस केन्द्रीय दलहरूको होडबाजी 12-2 को उपनिर्वाचनमा प्रकट भएको छ। जनमत पार्टीका प्रवक्ता चन्दन सिंह अन्य दलको गठजोड बारे टिप्पणी गर्दै भन्छन्, बुर्जुवा पाराको प्रवृत्तिले अब देशमा त्यो सत्ता चल्दैन, चाहे त्यो जसपाको होस् चाहे अन्य पार्टीको किन नहोस्। नत्र आज यो परिणाम हुँदैन थियो। 15 वर्ष जो सत्तामा काम गरेर बसेको पार्टी त्यो अहिलेको अवस्था कुन अवस्थामा आयो? पैसा, शक्ति र बलको भरमा व्यक्तिवादी विचारधाराको राजनीतिलाई हावी गराउने जुन प्रयास गरिन्छ नि जसपाबाट, त्यसको परिणाम उसले आफै भोग्नु पर्दछ र हामीले कसैले छेकेर छेकिँदैन। मधेसमा स्थापित हुने जनमत पार्टीको रणनीति र आफ्नो प्रभाव कायमै राख्न खोज्ने जसपा र लोसपाको लक्ष्यलाई मधेस मामिलाका जानकारहरूले विभिन्न कोणबाट व्याख्या गरेका छन्। विश्लेषक खुशीलाल मण्डल भन्छन्, लोसपा र जसपाको मधेस आन्दोलनमा देन छ। उसले मधेस आन्दोलनको नेतृत्व जसपा अहिलेको जसपा गरियो, त्यो बेलामा फोरम पछि लोसपा पनि आयो। जनमत पार्टीको उदय पछि भएको छ। यसको मैले लोकतान्त्रिक प्रतिबद्धता त्यति देखिरहेको 3 ठाउँमा भएपछि त मधेसी दलको शक्ति क्षीण हुन्छ नै। यसमा 2 मत छ। मधेसमा आफूलाई अब्बल ठान्ने दुवै दल जसपा र लोसपा स्थानीय तहमा जनमत पार्टीकै प्रभावले खुम्चिएका थिए। सो प्रदेशको 136 पालिका मध्ये जनता समाजवादी पार्टी जसपाले 26 सीट र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 14 सीटमा चित्त बुझाउनु परेको थियो। सप्तरीमा रहेका 18 पालिका मध्ये पहिलो पटक स्थानीय तहमा चुनाव लडेका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले 2वटा पालिकामा जित निकालेको थियो। मधेसलाई केन्द्रमा राखेर तीनै दल जसपा 12, जनमत 6 र लोसपा 4 सीट सहित केन्द्रीय सत्ता समीकरणमा रहेका छन्। जसपा अध्यक्ष यादवले 12-2बाट निर्वाचित आफ्ना सांसद रामसायक प्रसाद यादवलाई उपराष्ट्रपतिमा निर्वाचित गराए पश्चात सोही स्थानबाट संसदमा आउने जसपा अध्यक्ष यादवको प्रयास रोक्न जनमतले मंसिरको चुनावमा दोस्रो स्थानमा आएका माओवादी केन्द्रका शिवचन्द्र कुशवाहालाई आफ्नो पार्टीमा भित्र्याएर उम्मेद्वार बनाएको छ। यी घटनाक्रमले मधेस राजनीतिलाई तरंगित बनाएको विश्लेषण गरिएको छ। जसपा र लोसपाको चुनावी तालमेल र जनमतको उपस्थितिबारे विश्लेषक तुलानारायण शाह भन्छन्, लोसपा र जसपा नाम नयाँ भए पनि यी दुईटै पार्टीहरू 63 पछि मधेस 63 को मधेस विद्रोह पछि उदाएका पार्टीहरू हुन् र जनमत पार्टी चाहिँ नै यो पुरानो पार्टीहरूको विकल्पमा आएको पार्टी हो। त्यसैले यो जनमत पार्टीलाई जसपा र लोसपा दुवैले आफ्नो प्रतिद्वन्दी र शक्ति देखिराखेको हुनाले त्यसको विरुद्धमा एक ठाउँमा आउनु एउटा परिस्थिति बनेको हो कि जस्तो लाग्छ। त्यसैले एउटा सत्ताको कुरा छ, अर्को अस्तित्वको कुरा छ। नयाँ सत्ता समीकरण अनुसार जसपा उम्मेद्वार यादवलाई कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र लोसपाले समर्थन गरेका छन्। एमालेबाट पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल र जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। गत निर्वाचनको अंकगणित हेर्दा एमालेको 7 पाएका रामसायकले 354 मतान्तरले मात्रै जित निकालेका थिए। तत्कालीन सत्ता गठबन्धनका उम्मेद्वार माओवादीका कुशवाहाले 13,468 मत प्राप्त गरेका थिए। अहिले तिनै कुशवाहा जनमतमा प्रवेश गरी चुनावमा होमिएका हुन्, जसले गर्दा जसपा अध्यक्ष यादवको उपनिर्वाचनबाट संसद प्रवेश गर्ने धोको पूरा हुन्छ हुँदैन त्यो हेर्न वैशाख 10 कुर्नै पर्नेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्ता। वैदेशिक रोजगारका क्रममा मृत्यु भएकाको बीमा रकम ठगी गिरोहमा सरकारी कर्मचारीको संलग्नता भएको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनले थप 2 जनालाई पक्राउ गरेपछि वैदेशिक रोजगार बोर्डका कर्मचारी पनि बीमा रकम ठगीमा संलग्न रहेको खुलेको हो। पछिल्लो पटक पक्राउ पर्नेमा वैदेशिक रोजगार बोर्डका नायब सुब्बा, काठमाडौँ 26 रानीबारी बस्ने अर्घाखाँची छत्रदेव 4 का 36 वर्षीय पशुपति अधिकारी र सूर्यज्योति जीवन बीमा कम्पनीका जुनियर अधिकृत भक्तपुर
भक्तपुरको चाङ्गो नारायण 4 का 30 वर्षीय उमेश बुढाथोकी छन्। अधिकारीलाई शुक्रबार काठमाडौँ 11बाट र बुढाथोकीलाई शनिबार भक्तपुर 10 कमल विनायकबाट पक्राउ गरिएको हो। थप अनुसन्धान तथा कारबाहीका लागि उनीहरूलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाइएको छ। वैदेशिक रोजगारको सिलसिलामा विदेशमा मृत्यु भएका तथा विदामा आउँदा मृत्यु भएका नेपालीले प्राप्त गर्ने बीमा रकम मिलाइदिने भन्दै ठगी गर्ने गिरोहका काभ्रेको रोशी 12 का 41 वर्षीय रामबहादुर तामाङ सहित 6 जनालाई पक्राउ गरी प्रहरीले शुक्रबार सार्वजनिक गरेको थियो। उनीहरूले विदेशमा काम गर्दा गर्दै विविध कारणले मृत्यु भएका विदामा नेपाल आउँदा मृत्यु भएका नेपालीहरूले बीमा बापत पाउने रकम दिलाइदिन्छौं भन्दै परिवार र आफन्तलाई ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। बीमा बापत पीड़ित परिवारले 13 लाख रुपैयाँ पाउनु पर्नेमा गिरोहले 5 लाख रुपैयाँ मात्रै दिलाएर ठगेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निवर्तमान पर्यटन मन्त्री जीवनराम श्रेष्ठ लगायतको कार्यकाल र त्यसअघि विभिन्न मुलुकमा गरिएका 25 जना पर्यटन दूतको नियुक्ति खारेज गरेको छ। पर्यटन मन्त्री सुदन किरातीले हिजो पूर्व समकक्षीले नियुक्त गरेका विभिन्न मुलुक र शहरहरूमा तोकिएका अवैतनिक पर्यटन दूतको नियुक्ति खारेज गरिदिएको भएको हो। मन्त्रालयले तत्कालीन मन्त्रीको कार्यकालमा बनाइएको पर्यटन दूत सम्बन्धी कार्यविधि पनि खारेज गर्दै नयाँ बनाइएको जनाएको छ। नयाँ कार्यविधिले नेपाल बाहिर नेपाल चिनाउन अबदेखि बिना पारिश्रमिक पर्यटक प्रवर्तक नियुक्त गर्नेछ। यिनको पदावधि 2 वर्ष हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि 64 मध्ये 2 सदस्य मात्र निर्विरोध निर्वाचित भएका छन्। अन्य 62 पदमा भने निर्वाचन हुने भएको छ। एक प्रदेश र द्विराष्ट्रिय सदस्य निर्विरोध भएका हुन्। लुम्बिनी प्रदेश सदस्यमा जमशेर मिया र द्विराष्ट्रिय सदस्यका लागि नेपाल भारत उद्योग वाणिज्य संघका प्रतिनिधि सुनिल केसीको मात्र उम्मेद्वारी परेपछि उनीहरू निर्विरोध भएका हुन्। आज साँझ 5 बजेसम्म उम्मेद्वारी फिर्ता गर्ने अन्तिम समय भए पनि आइतबार साँझसम्म कसैले पनि उम्मेद्वारी फिर्ता लिएका छैनन्। उम्मेद्वारमाथि दावी विरोध गर्ने अन्तिम समयसम्म कुनैमा पनि दावी विरोध पनि नपरेको मुख्य निर्वाचन अधिकृत लीलामणि पौडेलले जानकारी दिनुभयो। जिल्ला नगर उद्योग वाणिज्य संघतर्फ 121 जना, वस्तुगततर्फ 123 र एसोसिएटतर्फ 1762 जना मतदाता छन्। नयाँ नेतृत्वका लागि 62 पदमा 116 जनाको उम्मेद्वारी कायमै छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले ताइवानी भूमिमा आक्रमण गर्ने सटिक निशाना सहितको सैन्य परीक्षण गरेको छ। ताइवानको भूमि नजिकै समुद्री क्षेत्रमा गरिएको सैन्य प्रशिक्षणमा ताइवानी मुख्य स्थलहरूमा आक्रमणका लागि तयारी गरिएको बीबीसीले उल्लेख गरेको छ। ताइवानलाई कडा चेतावनीका रूपमा सो प्रशिक्षण गरिएको चीन सरकारले उल्लेख गरेको छ। ताइवानका राष्ट्रपति साई इङ वेनले संयुक्त राज्य अमेरिकाका सभामुख केभिन मेकार्थीलाई भेट गरेपछि चीनले अर्को दबाव दिने योजना बनाएको हो। अमेरिकालाई चीनलाई संयम हुन आग्रह गरे पनि ताइवानको आकाशमा चीनले 70वटा युद्धक विमान उडाएको दावी गरिएको छ भने 11वटा चिनिया युद्धक पानी जहाज पनि ताइवानी भूमिमा पुगेका छन्। ताइवान सरकारले अमेरिकामा भएको भेटको बहानामा चीनले क्षेत्रीय शान्ति र स्थायित्वमा खलल पुर्याएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कैयौं पटक चीनले ताइवानमाथि आक्रमण गरेको खण्डमा अमेरिकाले हस्तक्षेप गर्ने अभिव्यक्ति दिनुभएको छ। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको आर्सेनलले लिभरपुलसँग बराबरी खेल्दै अंक बाँडेका छन्। लिभरपुलको घरेलु मैदान एनफिल्डमा गैराती भएको खेलमा आर्सेनलले 2-2 को बराबरी खेल्दै लिभरपुलसँग अंक बाँडेका हुन्। आर्सेनलले पहिलो हाफमा 2-1 अग्रता लिए पनि खेलको दोस्रो हाफमा लिभरपुलले 1 गोल फर्काउँदै खेल बराबरीमा ल्यायो। आर्सेनलका लागि गेब्रियल मार्टिनेली र गेब्रियल एशुले गोल गर्दा लिभरपुलका मोहम्मद सलाह र रोबर्टो फर्मिनोले 1-1 गोल गरे। यो सँगै शीर्ष स्थानको आर्सेनलको 30 खेलबाट 73 अंक भएको छ। 29 खेल खेलेको लिभरपुलको 44 अंक छ। यस्तै गैराती नै भएको अर्को खेलमा क्रिस्टल प्यालेसले लिड्स युनाइटेडलाई 5-1 को फराकिलो गोल अन्तरले हरायो। क्रिस्टल प्यालेसको जितमा जोर्डन आयुले 2 तथा प्याट्रिक कामफोर्ड, एभेरेची एजी र ओडसन एडवार्डले 1-1 गोल गरे। लिड्सका मार्क गुएहीले 1 गोल फर्काए। पछिल्लो नतिजासँगै क्रिस्टल प्यालेस 30 खेलबाट 33 अंक सहित तालिकाको 12औं स्थानमा छ। समान खेल खेलेको लिड्सको 29 अंक छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्य स्थानमा भने मौसम सफा रहने जनाइएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:45 मा भयो। सूर्यास्त साँझ 6:26 हुनेछ। हवस् त यिनी प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।